दर्शकवृन्द नमस्ते। आज म तपाईलाई नेपालको झण्डा ड्र गर्ने तरिका देखाइरहेको छु। हामीले जति चलाउँदै गयौँ त्यति आउँछ। चलाउन छोडिसकेपछि यो फोटोसपहरू यो कम्प्युटरहरू हामी तपाईले बिर्सिँदै जान्छौँ। यो एउटा रिफ्रेसनेसको लागि पनि हो। हामीलाई नेपालको झण्डा चाहियो भने उसबाट नेटबाट खोजेर सर्च गरेर हामी चलाउने गर्छौँ। अब चाहिँ हामी आफैले ड्र गरेर चलाउनुपर्छ। त्यसको लागि सिम्पल आइडिया, सबभन्दा पहिला फोटोसप ओपन गर्नुहोस् हैन। फोटोसप ओपन गरेपछि यहाँनिर तपाईको फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि न्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यो फाइलको साइज र रिजोल्युसन डिफाइन गर्नुहोस्। विड्थ 5 इन्चेस, हाइट 5 इन्चेस, त्यसपछि जुन रिजोल्युसन छ अराउन्ड 300, ओके 300। अब ओके मा क्लिक गर्नुहोस्। अब यहाँ हामी ड्र गर्छौं। ड्र गर्न सजिलोको लागि लाइन तान्नुहोस्। यसरी ड्र गर्न सजिलोको लागि ठ्याक्कै लाइन तानेपछि सजिलो हुन्छ। त्यसपछि यसरी तेर्सो पनि तान्नुहोस् एउटा सट्ट। ओके। अब यो जुन झण्डा ड्र गर्नको लागि पेन टुल युज गर्नुहोस्। पेन टुलमा क्लिक गर्नुहोस्। त्यसपछि जहाँबाट ड्र गर्ने हो त्यहाँ ठ्याक्कै क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल क्लिक गर्नुहोस्। सिधा हुनको लागि शिफ्ट प्रेस गर्नुहोस्, शिफ्ट थिच्नुहोस्, शिफ्ट थिचेर क्लिक गर्नुहोस्, सिधा हुन्छ। शिफ्ट छोडिदिनुहोस्। त्यसपछि यो कर्नरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यो कर्नरमा फेरि क्लिक गर्नुहोस् अनि फेरि यहाँ माथि क्लिक गर्नुहोस् है। अब यहाँ यो जुन हामीले अहिले ड्र गरेको जुन यो झण्डा छ, यो ड्र गरेको झण्डालाई हामीले अलिकति एडिट गर्नको लागि यहाँनिर यो डाइरेक्ट सिलेक्सन टुल छ, यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि सेलेक्ट गर्नुहोस्। यो मानिलिउँ यसलाई यता सार्नु पर्ने छ यसरी हैन, हैन। त्यसपछि अब यो बङ्ग्याउनु पर्ने हुन्छ। बाहिर क्लिक गर्नुहोस् अनि त्यसपछि जहाँ बङ्ग्याउनु पनि जस्तो यहाँ बङ्ग्याउँ है त। त्यसको लागि यहाँ बङ्ग्याउनको लागि राइट क्लिक गर्नुहोस्, एड एङ्कर पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि अब यसलाई आफूलाई मन परे अनुसारको बङ्ग्याउनुहोस् है। बाहिर क्लिक गर्नुहोस्, फेरि यहाँनिर बङ्ग्याउमा पनि यसमा राइट क्लिक गर्नुहोस्, एड एङ्कर पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यसरी बङ्गाइदिनुहोस्। बाहिर क्लिक गर्नुहोस्। फेरि अब यहाँ हामी बङ्ग्याउनु पर्ने हुन्छ। राइट क्लिक, एड एङ्कर पोइन्ट, त्यसपछि यसरी हैन, आफ्नो तरिकाले बङ्ग्याउन सकिन्छ। एनिवे बाहिर क्लिक गर्नुहोस्। फेरि यहाँ राइट क्लिक गर्नुहोस्, एड एङ्कर पोइन्ट, बाहिर क्लिक, यहाँ तलको फेरि राइट क्लिक, एड एङ्कर पोइन्ट, फेरि घुमाइदिनुहोस् जसरी घुमाउन मन पर्छ। बाहिर क्लिक गर्नुहोस्, फेरि यहाँनिर राइट क्लिक गर्नुहोस्, एड एङ्कर पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि बङ्ग्याउनुहोस् आफूले जसरी बङ्ग्याउन मनपर्छ त्यसरी, अनि बाहिर क्लिक गर्नुहोस्। अनि यो यसमा अलिकति यसमा यो अलरेडी के छ हैन, अर्को थप्नु पर्दैन। यसरी भयो हैन। अब त्यसपछि यो अलिकति यतातिर यो जुन चुच्चो छ, यो चुच्चोलाई अलिक लामो भयो जस्तो लाग्यो। यो लामो अलिक छोटो बनाउनु पर्ने हो कि जस्तो छ। यसमा सिलेक्ट गरेर बाहिर क्लिक। अब ल यो एउटा सेप भयो। अब यो सेपलाई हामीले फिल गर्नुपर्ने हुन्छ। फिल गर्नको लागि यो ठ्याक्कै ड्र गरेको सेपको बीचमा राइट क्लिक गर्नुहोस्, मेगा सिलेक्सन यहाँ छ, क्लिक गर्नुहोस्। त्यसपछि ओके मा क्लिक गर्नुहोस्।
सिलेक्सन भयो तर बाहिर पनि सिलेक्सन भयो। यो बाहिरको सिलेक्सन हटाउनको लागि कन्ट्रोल शिफ्ट आई प्रेस गर्नुहोस्। त्यति भएपछि बाहिरको सिलेक्सन गयो, यो भित्रको हामीलाई चाहिएको मात्रै बाँकी भयो। झन्डाको रङ कस्तो हुन्छ भन्दाखेरि यो किनारको रङ निलो हुन्छ र बीचको रङ रातो हुन्छ। अब यो किनारको रङको लागि माथि यो एडिटमा क्लिक गर्नुहोस्, त्यसपछि स्ट्रोकमा क्लिक गर्नुहोस् अनि यहाँ निलो चाहिएको हामीलाई, निलोमा ओके गर्नुहोस् हैन, ओके गर्नुहोस्। त्यसपछि यहाँ हामीले नयाँ लेयर क्रिएट गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। सरी सुरुमा हामीले यहाँ लेयर क्लिक गरौँ हैन, अनि त्यसपछि अघि के जस्तो जाउँ, यो एडिट स्ट्रोक। अब यो रातोलाई निलो बनाउनु पर्ने हुन्छ, यो किनारको लागि किनारको रङको हो हैन, यति भएपछि ओके गर्नुहोस्, ओके गर्नुहोस्। अब यो किनारको रङ भयो। अब बीचमा हामीले रातो लाउनु पर्ने हुन्छ, त्यसको लागि सबभन्दा पहिला यहाँ यो लेयर क्लिक गरेर यहाँ यो जुन कलर प्यानल छ यसमा क्लिक गरेर यो निलोको ठाउँमा रातो क्लिक गरेर ओके गरेर अब यहाँनिर यो रातो छ, यो यहाँ बीचमा कलर फिल गर्नको लागि यहाँ माथि बकेट टुल छ, पेन बकेट टुलमा क्लिक गर्नुहोस्। त्यसपछि यो बकेट टुल बीचमा ल्याएर क्लिक गर्नुहोस्, रातो फिल भयो। अब यो जुन सिलेक्सन छ, सिलेक्सनलाई हटाउनको लागि कन्ट्रोल डी प्रेस गर्नुहोस्, ओके। त्यसपछि यो लाइनहरुको काम छैन, अब यो लाइनहरुलाई हटाइदिनुहोस्। त्यसको लागि यो मुभ टुल छ, मुभ टुललाई क्लिक गरेर यहाँबाट तान्दिनुहोस् मास्तिर, ओके। अब यहाँ चन्द्र र सूर्य अब हामी तपाईलाई चाहियो, त्यसको लागि यहाँनिर यो जुन छ मार्की टुल के रे इलिप्टिकल मार्की टुल छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ड्र गर्नुहोस्। यो अलिक राम्रो गोलो हुनको लागि अल्टर शिफ्ट प्रेस गर्नुहोस् अनि यसलाई अलिक सानो बनाउनुहोस् हैन, माउस छोड्दिनुहोस्। अब यसमा सेतो कलर फिल गर्नुपर्ने हुन्छ, त्यसको लागि यहाँ न्यू लेयर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यो जुन कलर प्यानल छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि सेतो रङ छान्नुहोस्, त्यसपछि ओके क्लिक गर्नुहोस्। अब यसमा फिल गर्नुपर्ने हुन्छ, त्यसको लागि यहाँ यो बकेट टुलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर फिल गरिदिनुहोस् है। अब यति फिल गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि यो जुन किबोर्ड छ, किबोर्डमा चाहिँ तपाईको एरो कीहरु छ, एरो की टप एरो कीलाई प्रेस गर्नुहोस्, टप एरो कीले प्रेस गर्नुहोस्, टप एरो की। त्यसपछि डिलिटमा प्रेस गर्नुहोस्। अब कन्ट्रोल डी प्रेस गर्नुहोस्। यो चन्द्रमा भयो हैन। अब त्यसपछि अब हामीलाई चाहिएको छ सूर्य हैन। सूर्य हामीले नबनाम, यो चाहिँ हामीले एउटा रेडिमेड सेप पाउँछ, त्यो रेडिमेड सेप हामीले यहाँनिर खोज्नुपर्छ। यहाँ माथि यहाँनिर छ। अब हामीले यहाँनिर ड्र गरौँ है, ड्र गरौँ। समान रूपले गोलो बन्नको लागि अल्टर शिफ्ट प्रेस गर्नुहोस्, अल्टर शिफ्ट सानो बनाउनुहोस् है, माउस छोड्दिनुहोस्। अनि यो जुन हामीले यो ड्र गरेको छौं, अब यसको लागि पनि यहाँ पर डाइरेक्ट सिलेक्सन टुल छ, यो डाइरेक्ट सिलेक्सन टुललाई क्लिक गर्नुहोस्। अनि यो जुन ड्र गरेको एरिया छ त्यसको भित्रपट्टि राइट क्लिक गरेर मेक अ सिलेक्सनमा क्लिक गर्नुहोस्, ओके मा क्लिक गर्नुहोस्। अब यसमा पनि सेतो फिल गर्नुपर्ने हुन्छ, त्यसको लागि यहाँ न्यूमा क्लिक गर्नुहोस्, न्यू लेयर क्रिएट गर्नुहोस्। त्यसपछि यो बकेट टुलमा क्लिक गर्नुहोस्, पेन बकेट टुलमा, अनि यहाँ भित्र राखेर फेरि क्लिक गर्नुहोस्, फिल भयो। अब सिलेक्सन हटाउनको लागि कन्ट्रोल डी प्रेस गर्नुहोस् है, ओके। अब मुभ टुलमा क्लिक गर्नुहोस् फर्स्टमा। त्यसपछि अब यो जुन सूर्य छ, सूर्यलाई सिलेक्ट गर्नुहोस्, कन्ट्रोल टी प्रेस गर्नुहोस्, सिलेक्ट भयो। अब यसको साइज रिसाइज
को लागि ठ्याक्कै यहाँनिर कर्नरबाट अल्टर शिफ्ट प्रेस गरेर साइज मिलाउनुहोस्। अनि त्यसपछि यसलाई आफूले चाहेको ठाउँमा ठ्याक्कै राख्नुहोस् है। अब इन्टर प्रेस गर्नुहोस् अनि त्यसपछि अब यसलाई कपी गरेर माथि लानुपर्ने यो चन्द्रमाको छेउमा उसमा लानुपर्ने हुन्छ। यो चन्द्रमालाई हामीले रिसाइज गरौँ, यसको साइज अलिकति मिलाउँ हैन। चन्द्रमा यो एक पर यो लेयर 3 मा छ, यसलाई कन्ट्रोल टी प्रेस गर्नुहोस्। त्यसपछि यसलाई रिसाइज, यसको साइज अलिकति बढाइदिउँ, अल्टर शिफ्ट प्रेस गरेर थोरै तान्दिनुहोस्। ओके, इन्टर प्रेस गर्नुहोस्। त्यसपछि यसलाई यतातिर अलिकति ल्याउनुहोस् है। अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि यो जुन तलको सूर्य छ, यो सूर्यलाई हामीले कपी गर्नुपर्ने हुन्छ हैन। कपी गर्नको लागि कन्ट्रोल जे प्रेस गर्नुहोस्। अब यो कपी भइसकेको छ, कन्ट्रोल टी प्रेस गर्नुहोस्। त्यसपछि यसलाई पिक गरेर यहाँ माथि ल्याउनुहोस्, यसको साइज घटाइदिनुहोस्। कर्नरमा क्लिक गरेर अल्टर शिफ्ट प्रेस गर्नुहोस्। अल्टर शिफ्ट प्रेस गरेर यसलाई सानो बनाइदिनुहोस्, घुम्चाइदिनुहोस्। इन्टर प्रेस गर्नुहोस्। यति भएपछि अब यो लगभग झन्डाको स्वरूप हो हैन। अब यसमा के चाहिँ छ भन्दाखेरि यो सबै यहाँ लेयरहरू जुन तपाईको 1 2 3 4 5 वटा लेयरहरू छ हैन। यो सबै लेयरहरूलाई के गर्न पर्यो भन्दाखेरि यो ब्याकग्राउन्ड जुन छ, ब्याकग्राउन्डलाई एकचोटि हाइड गरेर कन्ट्रोल शिफ्ट ई गर्नुहोस्। कन्ट्रोल शिफ्ट ई भनेको मर्ज अल है। अब यो सबै एउटै भएको छ है, एउटै भएको छ। अब यो जुन ब्याकग्राउन्ड हामीले हाइड गरेको छौँ यसलाई सो गरौँ। अब त्यसपछि यो जुन झन्डा छ यसको लागि स्टिक बनाउनु पर्ने हुन्छ। स्टिक बनाउनको लागि यहाँ यो जुन मार्की टुल छ, इलिप्टिकल मार्की टुल छ, यसमा राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर रेक्टेङ्गुलर मार्की टुलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ड्र गर्नुहोस्, यसरी ड्र गर्नुहोस् है। त्यसपछि यो की छ, यो एरो की छ, एरो की ले चाहिँ तपाईको राइट साइडतिर राइट एरो की प्रेस गर्नुहोस्, डाउन एरो की। ओके, अब यसमा कलर फिल गर्नुपर्ने हुन्छ, स्टिक कलर। त्यसको लागि यहाँ क्रिएट न्यू लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि यो जुन कलर प्यानल छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यो स्टिकको कलर कस्तो हुन्छ हौ जान्ने। ओके, यतिको राखौँ अनि त्यसपछि यसमा ओके गरौँ। अब यसमा फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर यो पेन बकेट टुलमा क्लिक गर्नुहोस् अनि यहाँ भित्र राखेर क्लिक गर्नुहोस्, फिल भयो। अब त्यसपछि यो जुन सिलेक्सन छ यो सिलेक्सनलाई हटाउनको लागि कन्ट्रोल डी प्रेस गर्नुहोस्, कन्ट्रोल डी। त्यसपछि अब यहाँ माथि एउटा यो जुन चुच्चो छ, यो चुच्चोमा अलिकति एउटा गाँठो राख्नको लागि फेरि यो चाहिँ तपाईको यो रेक्टेङ्गुलर मार्की टुल छ, यसमा राइट क्लिक गरेर यो गोलो खालको जुन छ, यो गोलो खालको भनौँ न के अरे इलिप्टिकल मार्की टुलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ड्र गर्नुहोस्, अब आफ्नो तरिकाले ड्र गर्नुहोस्। यति ड्र गरेपछि यहाँ फेरि न्यूमा क्लिक गर्नुहोस्, न्यू लेयर। त्यसपछि यहाँ फेरि फिल गरिदिनुहोस्। त्यसको लागि यहाँनिर पेन बकेट टुलमा क्लिक गर्नुहोस् अनि यो बिचमा लगेर फिल गरिदिनुहोस्। अब यो सिलेक्सन हटाउनको लागि कन्ट्रोल डी प्रेस गर्नुहोस्। अब यो जुन छ यसलाई यो जुन डल्लो छ यो डल्लोलाई सिलेक्सन गर्नको लागि कन्ट्रोल टी प्रेस गर्नुहोस्। कन्ट्रोल टी प्रेस गरिसकेपछि यो जुन एरो की छ, एरो कीले यसलाई माथि तल गर्नुहोस्, एरो कीले मिलाउनुहोस्।
यसको साइज मिलाइदिनुस्। इन्टर प्रेस गर्नुस् है। यसलाई अलिकति मास्तिर सारौँ। कन्ट्रोल टी प्रेस गरेर यसलाई मास्तिर सारौँ हैन। इन्टर प्रेस गर्नुस्। त्यसपछि यो जुन स्टिक छ स्टिकलाई पनि अलिक मास्तिर सारौँ। कन्ट्रोल टी प्रेस गरेर इन्टर प्रेस गर्नुस् है। त्यसपछि यसलाई फेरि थोरै यता सार्नुपर्ने। इन्टर प्रेस गर्नुस्। त्यसपछि यसलाई कन्ट्रोल टी गरेर यतातिर यसै सार्नुस्। इन्टर प्रेस गर्नुस्। अब यो लगभग झन्डा बन्यो है। अब यो जुन ब्याकग्राउन्ड छ ब्याकग्राउन्डलाई तपाईले रिमुभ गरेर सेभ गरिदिनु भयो भने कायदा हुन्छ। अब यसलाई हामी सेभ गरौँ। कन्ट्रोल यो जुन साइज छ यो साइज एक्चुअल साइज बनाउनको लागि चाहिँ तपाई हामीले के गर्नुपर्छ भन्दाखेरि एक्चुअल साइज बनाउनको लागि चाहिँ कन्ट्रोल 0 प्रेस गरेपछि एक्चुअल साइज हुन्छ है। अब यसलाई हामी के गर्छौं भन्दाखेरि सेभ गर्छौं। सेभ गर्नको लागि यहाँ फाइलमा ओके गर्नुस् अनि त्यसपछि सेभमा क्लिक गर्नुस्। त्यसपछि ओके डेस्कटपमा यहाँनेरि डेस्कटपमा सेभ गरौँ अनि त्यसपछि यहाँ नाम फ्ल्याग है त फ्ल्याग। त्यसपछि यो पीएनजी मा गरौँ जेपीजी मा गरौँ न जेपीजी हैन त जेपीजी मा गरौँ। त्यसपछि सेभ हैन त यहाँनेरि ओके। ओके दर्शकबिन धन्यवाद हेरिदिनु भयो। खुसी लाग्यो। यो मेरो जुन च्यानल छ च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।